garnu rul pama be garnu sano rai chawile ta ke garnu maya panko नमस्ते यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्सक्राइब गरिदिनु होला धन्यवाद पिराती जुटाउला पिराती जुटाउला ढल्यो भने पानी छम्केर उठाउला जिम जिम सानो नजिमको परेली बुटुकै हुन्छु म एउटा रहेछ ऊ माला लगाएर जाने हो नि त अनि यो हो नि त के बसौ खै यो मन जलै त यो मन जलै त रोल्पा छोड्न मन छैन मलाई त माया जगुन्छु म यतै बस मध्ये अब सानो नजिमको परेले भुतुकै हुन्छु म किन मान्छु नमान डर नमान डर त्यसो भए जाम हाम्रै घर हे नभनी है म यस्तो भनी म यस्तो भनी पहिला बिहे त्यसपछि घर जानी जिम जिम सानो राजिमको परेले भुतुकै हुन्छु म बिहे गर्ने कुरा त होइन कुरा त होइन पहिला घर जाउँपछि त छैन घर जाएर पछि जाने लगाइदिनु हिँड्नलाई काम बेला पहिला त छैन त है भाइ अरू के छैन होइन छैन भने पछि त अर्कैसँग उ गर्छु भन्नु खोजे होइन त अर्कै सोचे गएन एडभान्स पहिला घर जाउँ पछि त छैन के छैन के छैन र घर गयो घर जाने पहिला सिन्दुर लाउनु परेन हो ल ल पहिला घर जाने यस पल त नानीले जित्याछ छ नि हे तिमी सँगै बसेर भर्खानी बसेर भर्खानी छैन सिन्दुर कसरी घर जाने माया जल बुन्छु म जिम जिम सानो नजिमको परेले भुतुकै हुन्छु म ए दसैँको त छ शुभकामना छ शुभकामना त्यसो भए मन्दिरमा जामन सानो हे तिमी बाहेक छैन ध्यान कसैमा छैन ध्यान कसैमा घरबाट माइत गर्ने हो दसैँमा जिम जिम सानो नजिक परेले भुतुकै हुन्छु म के भन्नुभएको थियो नानीहरूले ए आजकल सब ठाउँ चर्चा त मेरै छन् चर्चा त मेरै छन् यस्ता केटा रोल्पामा धेरै होलान् सबै अर्काका पोइहरू अर्काका पोइहरू तिमी बाहेक चाहिँदैन सानो नजिमका परेले भुतुकै हुन्छु म तिमीले अलि नजिक तिमीले कुरा नजिकै सार्देऊ न नजिकै सार्देऊ न
त्यसो भए अङ्गालो मार्देऊ म झिम झिमु म हे तयार थिए तिमी साम्बे गर्नु तिमी साम्बे गर्नु एकान्तमै गर्ने हो जे गर्नु माया झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म ए तिमी भने कुरा त होइन कुरा त होइन एकान्त कोठा जुगारमै छैन आज कोठा सब भरिरहेको छ नि सोचिहाले तिम्रो त भरिन्छ तिम्रो त भरिन्छ तिम्रो घरमा कोठा भएकै घर रहन्छ कोठा छैन भने होइन त नि त्यही भएर भन्ने जुगार भन्यो अनि जुगार होइन र घर ल ल जाओस् तिमीले भने दुईलाई खरे बस्यो दुई छक्कै पर्यो पछि पछि लागेर यस्तो गर त तिमीले दुईटा छ नि क्याप लाउँछन् किल्लामा यस्तो के अरे सस्तै छन् जिल्लामा माया पानको पात यो केटीसँग माया मलाउँदैन माया मलाउँदैन अब तिमीलाई दोहोरी आउँदैन ल अहिले तर गयो है चोखो माया फिराती जिलेना फिराती जिलेना के अरे गाउँदा गाउँदै भनिदिन्छौ मिलेन माया पानको पात माया तिमी सम्झन्छु दिनको रात मर्स्याङ ल एक एक टुक्का जाओस् न लास्टमा कान्छ जाओस् एक हे रहर थियो रोल्पामा बेगर्नु रोल्पामा बेगर्नु सानो रहेछौ अहिले त के गर्नु माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सिङ दिशा ल कान्छ तिमीले जित्यौ मान्छे भयो सक्यो हो।